दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र अबको परिस्थिति के हुन्छ भन्ने सन्दर्भमा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास हामीसँग हुनुहुन्छ। स्वागत छ। नमस्कार, धन्यवाद। यो संसद पुनर्स्थापनासँगै एउटा एजम्सन के थियो भने अब प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार जान्छ, नयाँ सरकार बन्छ र त्यसको निम्ति सम्भावित प्रधानमन्त्रीका नामहरू पनि बाहिर आएका थिए, जस्तो शेरबहादुर देउवा, प्रचण्ड, होइन, माधव नेपालहरू। उहाँहरूले गतिविधि पनि अगाडि बढाउनु भएको थियो र केही पक्षहरूले त अहिले पनि ओली सरकारलाई ढाल्नको निम्ति प्रयास गरिरहेका छन्। तर जुन किसिमको अनुमान थियो, जस्ता गतिविधिहरू देखिएका थिए, त्यो अनुसार जान सकेन। परिणाम ठिक उल्टो देखियो। प्रधानमन्त्री केपी शर्मा ओली झन् बलियो जस्तो देखिने र उनलाई हटाउन खोज्ने शक्तिहरू कमजोर जस्तो देखिने। यो परिस्थिति कसरी निर्माण भयो र यहाँले कसरी हेर्नु भएको छ? धन्यवाद कृष्णजी। हेर्नुहोस्, प्रधानमन्त्री ओली आए पनि, अर्को कुनै एबिसिडी आए पनि, इएफजिएचआई आए पनि मोटामोटी हुने यही हो कृष्णजी। हेर्नुहोस्, होइन, 2047 सालपछि हामीले हेरिरहेछौँ, होइन, कम्युनिस्टका 7वटा प्रधानमन्त्री हामीले हेऱ्यौँ, कङ्ग्रेसका 5-6वटाले हेऱ्यौँ, माओवादीका, होइन, हामीले बाबुराम भट्टराईलाई पनि हेरौँ, प्रचण्ड 2चोटि प्रधानमन्त्री भएकोहरू, फेरि अर्को शेरबहादुर हुने या तपाईँको अब पुष्पकमल दाहाल हुने, तात्विक फरक के हुन्छ? ड्रास्टिक चेन्जेस नेपालको तपाईँको यसको स्वाधीनता, यसको सामाजिक, आर्थिक, राजनीतिक अवस्थामा, यस संविधान कार्यान्वयन स्वामित्वको अवस्थामा ड्रास्टिक चेन्जेस केही आउँदैन कृष्णजी। यो कतिचोटि हामी प्रयोग गर्ने? चेन्ज भने त ग्रेजुअल हुन्छ नि। ड्रास्टिक चेन्ज त डिस्ट्रक्सनको बाटो हो। होइन, डिस्ट्रक्सनको बाटो होइन। एउटा अपेक्षा के थियो भन्दाखेरि, होइन, संविधान सभा पछि बन्ने संविधान, राम्रो र हाम्रो बन्ने संविधानले मुलुकलाई एउटा निश्चित राजनीतिक दिशातर्फ, स्थिरतातर्फ र मुलुकमा रहेको नेपाली समाजमा रहेको जति पनि अन्तर्विरोधहरू थिए, होइन, जुन गरिबी छ, बेरोजगारी छ, लगायतका जुन समस्याहरू थिए, ती बिस्तारै त्यो पाथमा, त्यो वेमा जाला भन्ने अपेक्षा थियो नि त कृष्णजी। यसलाई हामीले 47 सालपछि बनेको सरकार गठन विघटनको रूपमा हेर्नु भएन। मैले यसलाई कसरी हेरेको छु भन्दाखेरि, 47 सालपछि आज 2075 साल भयो, 77 साल भएको छ, होइन, 30 वर्ष भयो कृष्णजी। अनुहार मात्रै फेर्ने, पात्र मात्रै फेर्ने, पार्टी मात्रै फेर्ने, हामीले यो सबै मैले बारम्बार भन्ने गरेँ। हामीले त व्यवस्था पनि फेरेका छौँ नि। त्यही त मैले, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नामको, होइन, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 601 संविधान सभाद्वारा, होइन, त्यो संविधान जारी भएको पनि 5 वर्ष भयो। तात्विक नेपाली समाजको अन्तर्विरोधहरू, नेपाली समाजका या नेपालकै तपाईँको मुहार फेरियो त, होइन। एउटा गए अर्को आउँछ, अर्को गए अर्को, यी सबैलाई हामीले ट्रायल एन्ड इरर गरिसक्यौँ नि। मैले भने विभिन्न प्रयोग हामीले गरिसक्यौँ। अब कसलाई हेर्न बाँकी छ कृष्णजी? कृष्णप्रसाद भट्टराईदेखि, मनमोहन अधिकारीदेखि, पुष्पकमल दाहालदेखि, डाक्टर बाबुराम भट्टराईदेखि, केपी त 2-3 चोटि भइसके, शेरबहादुर देउवा 4-5 चोटि प्रधानमन्त्री भइसके, होइन, प्रचण्ड 2 चोटि भयो। अब कसलाई हेर्ने? खिलराज रेग्मीलाई हामीले हेऱ्यौँ। अब कति पात्र प्रवृत्तिको कुरा गर्ने हामी? मलाई के छ लाग्छ भन्दाखेरि नि, हेर्नुहोस् कृष्णजी, अब यो प्रधान प्रश्न के आयो भन्दाखेरि, यी पार्टी र यी नेताहरू असक्षम साबित भयो क्या। एउटा जनादेश संविधान घोषणा भएपछि कमसेकम तपाईँको 64% जनादेश प्राप्त पार्टीले त 5 वर्षसम्म टिक्न सकेन। यो संसारको उत्कृष्ट संविधान भन्ने यही पार्टीहरू हुन्, होइन। तर संवैधानिक तपाईँको पुस 5 को संसद विघटन गरेको जुन धारा, जुन संविधानको धारा टेकेर यो केपी शर्मा ओलीले विघटन गरेको थियो, संवैधानिक अदालतले त्यसलाई त गलत साबित गरिदियो नि, होइन। किन यो अवस्थामा आउँदाखेरि मलाई कहाँ लाग्छ भन्दाखेरि, अब मोटामोटी तपाईँको यो संविधान र यो व्यवस्था र यो सिस्टम, यो मल्टी पार्टी पार्लियामेन्ट्री सिस्टम माथि नै ठुलो प्रश्न चिन्ह खडा भएको छ। यो 30 वर्षको ट्रायल एन्ड इरर पछि हाम्रो निष्कर्ष, हाम्रो सार थियो। तपाईँको यो चाहना हो कि तपाईँको विश्लेषण हो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थामाथि यत्रो चरम असन्तुष्टि यी दलहरूले गर्न सकेनन्, व्यवस्थामाथि प्रश्न आयो भन्ने जो तपाईँको कुरा छ, यसलाई बदल्ने, यसलाई फेल गर्ने, यो असफल होस् भन्ने तपाईँको चाहना हो या चाहिँ देशतर्फ गइरहेको तपाईँले पाउनु भएको? म प्रचण्ड जस्तो तपाईँको त्यो बायस्ड भएर, पूर्वाग्रही भएर, केपी शर्मा ओली संहिता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी लोकतन्त्र विरोधी भन्ने पक्षमा म छैन। त्यो उहाँको फ्रस्ट्रेसन हो, पुष्पकमल दाहालको। हाम्रो त स्पष्ट धारणा के छ भन्दाखेरि नि कृष्णजी, यो 30 वर्ष 47 सालपछि मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी पछि
निश्चित रूपमा 5-6 वटा उपलब्धिहरू भए, जुन शहीद बलिदान जो दिए, होइन, जति पनि बलिदान शहीदहरूको पछि 4-5 वटा उपलब्धिहरूलाई ओन गर्नुपर्छ, हामीले त्यसलाई संरक्षण गर्नुपर्छ, होइन। जस्तो संहिता, गणतन्त्र नामको संहिता, यो संहिताको तपाईँ कुनै यसको अधिकारै छैन, यसको कुनै राइटै छैन। हेर्नुहोस्, रक्षा गर्नुपर्ने उपलब्धिहरू के? त्यही त भने संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, नामको समावेशी समानुपातिकता, होइन, कस्मेटिक समावेशी समानुपातिकको कुरा गर्छौँ, होइन। ल तपाईँको बहुदलीयता, मल्टी पार्टी सिस्टम, यो 5 वटा जुन उपलब्धि छ यसलाई ओन गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। अब मुटु नै त्यही हो त, संहिता संरक्षण गर्नुपर्ने, गणतन्त्र संरक्षण गर्नुपर्ने, धर्मनिरपेक्षता संरक्षण गर्नुपर्ने भनेपछि यी कुराहरू त यो संविधानका मुटु हुन्। अनि असफल भनेर त्यसलाई चाहिँ मैले यो संविधानका पिलरहरू हुन्, 5 वटा पिलरहरू हुन्, होइन। यो मैले प्रचण्ड जस्तो फ्रस्ट्रेट भएर ओली यसका विरुद्धमा लागे या अरूहरू लागे भन्ने पक्षमा म छैन, होइन। हिजो त्यही काँधमा काँध जोडेर अढाई वर्ष सरकार प्रधानमन्त्री हुन्छु भनेर गोप्य सहमति गर्ने व्यक्तिहरूको बारेमा, होइन, जनताले सबै थाहा पाइसकेका छन्। तसर्थ यो 5 वटा मूलभूत उपलब्धिहरूलाई यसलाई हामीले कुनै पनि शर्तमा गुमाउन दिनु हुँदैन। यो ठुलो बलिदान, ठुलो शहादत पछि प्राप्त भएको उपलब्धि हो र यसमा टेकेर तपाईँको के हो भन्दाखेरि मुलुकको यो पार्लियामेन्ट्री सिस्टम जुन छ नि, अहिलेको जुन सिस्टम छ पार्लियामेन्ट्री सिस्टम, यसमाथि पुनर्विचार गर्नुपर्छ। अघि पनि तपाईँले प्रश्न उठाउनु भयो कि यो जस्तै हिजोको नेकपा, होइन, भित्र राजनीतिक रूपमा दरार पैदा भएको छ। झलनाथ नेपाल समूहको केही समूहहरू छन्, उहाँहरूको 40-42 सांसदहरू छन्, र अर्को भनेको नेकपा माओवादीले छुट्टै एउटा अलग्गै ढङ्गले उसको तपाईँको 63 सिट कतिवटा छ उसको छुट्टै ढङ्गले, अनि 56 सिट कति छ उसले छुट्टै ढङ्गले अगाडि त्यही गठबन्धनबाटै छुट्टै ढङ्गले भनेर केपी शर्मा ओली त मोटामोटी संसदमा त ऊ अल्पमतमा परिसक्यो। हेर्नुहोस्, अङ्कगणितीय हिसाबले भन्ने हो भने केपी शर्मा ओली पार्लियामेन्टमा अल्पमतमा परिसके, होइन। त्यसैले तपाईँले नयाँ प्रधानमन्त्री को भनेर तपाईँको प्रश्न छ, आम जनता समुदायको पनि प्रश्न छ। कहाँबाट ओली अल्पमतमा छन्? कस्तो गणित हो तपाईँको? कसरी अल्पमतमा पऱ्यो? माओवादी केन्द्रले समर्थन फिर्ता ल्याएको छैन, एमालेको उनी अध्यक्ष हुने 120 सिट हुने छन्। कस्तो गणित गर्नुभयो? होइन, मैले राजनीतिक रूपमा नेकपा माओवादी छुट्टै भएको अवस्था हो र झलनाथ नेपाल समूह पनि तपाईँको छुट्टिएको। वैधानिक रूपमा कानुनी रूपमा प्रकट नभएसम्म उनी अल्पमतमा परे भन्न पाइन्छ? संसदभित्र त्यो तपाईँको परीक्षा भएको छैन, अङ्कगणितको परीक्षा भएको छैन। तसर्थ मैले भनेको यो तपाईँको जेरिमेन्डरिङमा संसदको सङ्ख्याको खेलमा, अल्पमत र बहुमतको खेलमा, विश्वास र अविश्वासको मतको खेलमा, होइन, नेपालको पोलिटिकल अवस्थालाई, नेपालको एउटा पोलिटिकल स्ट्यागमेन्ट भएको छ कि यो पोलिटिक्स के भएको छ भने स्टप भएको छ। यत्तिकै यसरी राख्ने हो त अहिलेको अवस्थामा? यत्रो विकराल समस्याहरू छन् नेपालमा। यो त मैले तपाईँलाई प्रारम्भमै खोजेको उत्तर के हो भने संसद पुनर्स्थापनापछि जुन किसिमको गति, सरकार निर्माण, विघटन, यताउता एउटा चलायमान होला भन्ने अपेक्षा गरिएको थियो, त्यो भएन। ओलीलाई हटाउन खोज्ने शक्तिहरू पनि निराश भएका देखिन्छन्, उनीहरूको पनि केही लागेको छैन। बरु प्रधानमन्त्री चाहिँ एकपछि अर्को गर्दै खेल गर्दै गएको देखिन्छ। यसको रिजन के हो भन्न खोजेँ मैले? होइन, यसको रिजन त यस्तो हो, सुन, यसको रिजन त मोटामोटी बाहिरबाट हेर्दाखेरि, परीक्षाको रिजल्ट नआउन्जेलसम्म बाहिरबाट हेर्दाखेरि वर्तमान सरकार तपाईँको माइनोरिटी सरकार हो। हेर्नुहोस्, किनकि नेकपा एमालेको अहिलेको जुन सङ्ख्या हो त्यो सामान्य बहुमत पुग्दैन, होइन, सामान्य बहुमत पुग्दैन। त्यसैले उनीहरूले जसपासँगको एक किसिमको गृह कार्य या छलफल गरिरहेछन्, होइन। भोलि कदाचित नेकपा माओवादीले राजनीतिक निर्णय र संवैधानिक निर्णय समर्थन फिर्ता लिएको अवस्थामा, होइन, उसले नयाँ समीकरण बनाउन सकियोस् भनेर जसपासँगको उसको छलफल छ। जसपा र ओलीको गठबन्धन बन्छ? अब यसो हेर्नुहोस्, जसपा र ओली दुईटै पार्टीहरू अहिले भनेको तपाईँको दिल्लीद्वारा निर्देशित र सञ्चालित छन्, होइन। त्यसैले यो निकटता हामी देख्छौँ, जो पात्र र प्रवृत्तिहरू, व्यक्तिहरू यसमा क्रियाशील छन्। जसपाका दुईटै फ्याक्टरहरू दिल्लीबाट निर्देशित? नै जसपा र ओली जसरी तपाईँको रका प्रमुख, होइन, लकडाउनको बिचमा सामन्त कुमार गोयल जसरी प्लेन तपाईँको चार्टर गरेर राति 12 बजे ओलीलाई भेट्न गए बालुवाटारमा, र यो जसपा या भनौँ जसपा म भन्दिनँ, राजपा, महन्त ठाकुर, राजेन्द्र महतो, सर्वनाथ शुक्ला या लक्ष्मणलाल कर्ण, यी त भारतीय एजेन्ट हुन् नि। यो त हामीले 30-47 सालपछि त यिनीहरूलाई हेरेको हौँ, देखेको हौँ, होइन। त्यसैले यो मोटामोटी के छ भन्दाखेरि यो समीकरण जुन बन्ने, अर्को समीकरण बन्ने सम्भावना जुन देखिरहेछ, त्यो भनेको हिजोको भारतीय, भाजपा र राजपाका
र ओली निकटको यो नयाँ वैकल्पिक प्रयास हो। तर नेपाली जनतालाई हामीलाई यो धेरै ज्यादा चासो छैन यसप्रतिमा। नयाँ समीकरण बन्छ बन्दैन, होइन, चासो हुने नहुने भन्दा पनि अब त्यसले गर्ने प्रभावहरू त हामी कहाँ परिरहन्छ नि। जुन किसिमको अहिले अभ्यास भइरहेको छ जनता समाजवादी पार्टीको महन्त ठाकुर फ्याक्टरहरू र ओली बीच गठबन्धन हुने सम्भावना देखिन्छ कि देखिन? तपाईँले सिधै दिल्लीसँग कनेक्ट गर्ने प्रयास गर्नुभएको छ, त्यो हो भने त उनीहरूको त केही देखिएला नि। हुन त्यो देखिन्छ। राजपा जसपा नभएर भनेपछि ओली र जसपा भित्रको राजपा र ओलीको इक्वेसन बन्छ। तपाईँको तिनीहरूको रिमोट कन्ट्रोल या भन्नु भने रबाट या दिल्लीको साउथ ब्लकबाट मोटामोटी यो बहस छलफल अन्तर्क्रिया भइरहेकोबाट त्यो बडा प्रष्ट छ। हेर्नुहोस्, भनेपछि माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ र ओली सरकारलाई महन्त ठाकुर राजेन्द्र महतो पक्षले समर्थन गर्छ र उनीहरू सरकारमा गएर मन्त्री हुन्छन्। त्यो सङ्ख्या पुग्दैन नि। झलनाथ माकुने र झलनाथ केसँग सभासदहरूले के गर्छन्? प्रत्यक्षबाट त्यो आफ्नो ठाउँमा छ, फ्लोर क्रस गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ। त्यसपछि कारबाही प्रक्रिया अगाडि बढ्ला। तर एमालेसँग त अहिले चोखो 120 छ नि, होइन? 18-19 जना महन्त ठाकुरले लग्यो भने त बहुमत पुग्यो नि। यति सजिलो छैन किनकि झलनाथ र माकुनेहरूले फेरि अन्ततोगत्व फेरि ओलीलाई समर्थन गर्ला र वैकल्पिक सरकार बन्ला। मोटामोटी के हो भन्दाखेरि कृष्णजी, यो सबै तपाईँको जोड घटाउ गुना भागा जति गर्दा पनि पोलिटिकल स्टेबिलिटी भएन क्या। फेरि तपाईँको के भन्दाखेरि होइन, म त्यो पोलिटिकल स्टेबिलिटीमा जानुभन्दा अगाडि फेरि नीतिगृटीहरूलाई हामी अलिकति विश्लेषण गरौँ। अब जसपाको त्योभित्र पनि राजपा जाने तपाईँको कुरा हो भने बाबुराम र उपेन्द्रहरू के गर्छन्? होइन, पार्टी फुट्दैछ त। तपाईँको यो ओली तपाईँको फागुन 21 गतेको संसद पुनस्थापनाको सर्वोच्च अदालतको निर्णय र पुस 5 को निर्णयलाई हेर्ने दृष्टिकोणमा तपाईँको हिजोको तपाईँको सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी र तपाईँको नयाँ शक्ति होइन को बिचमा तपाईँको त्यो हेर्ने दृष्टिकोण धारै अलग भयो नि। पुस 5 लाई हेर्ने दृष्टिकोण र फागुन 11 को संसद पुनस्थापना पछिको हेर्ने दृष्टिकोण है, यो दुईटा मितिको भएको घटनाहरूलाई हेर्ने दृष्टिकोणमा त फरक आयो। त्यो त पार्टी फुट्छ। मैले पनि त्यो पार्टी कसरी फुट्छ? 40% पुर्याउनु परेन? राजनीतिक रूपमा फुट्छ। बुझ्नु, राजनीतिक अहिले देखिएकै छ, राजनीतिक अहिले देखिएको छ। तसर्थ मैले यतातिर सुन्नु नि, उपेन्द्र यादवसँग केन्द्रीय समिति र संसदीय दलमा 40% छ कि छैन? हामीलाई त्यो नहुन्जेल त्यो पार्टी फुट्दैन। कृष्णजी, हामीलाई यो उपेन्द्रलाई महन्त ठाकुरले बाबुराम र उपेन्द्रलाई लतारेर ओडिसा लगिरहेको स्थिति हो कि होइन? कृष्णजी, म फेरि बारम्बार भनौँ, नेपाली जनतालाई उपेन्द्रले के गरिरहेछ, बाबुरामले के गरिरहेछ, महन्तेले के गरिरहेछ, अरूहरूले के गरिरहेछ, यी सबै प्रहसनहरू, यी नाटकहरू, यी गाई जात्राहरू नेपाली जनताले बारम्बार हेरिसक्यो। फेरि यसमा हाम्रो इन्ट्रेस्ट छैन। हेर्नुहोस्, ए बाबा, देश त प्रभावित यिनकै गतिविधिले हुन्छ त। त्यही भनेर तसर्थ मैले भने नि, मैले मूल सुरुमै भने नि, त्यसैले यो सिस्टम जुन छ नि, पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्था जुन किसिमको तपाईँको र निर्वाचन प्रणाली जुन किसिमको छ, यसको बारेमा पुनर्विचार गर्नुपर्छ। यो बहस र इस्युहरू संविधान लेख्ने क्रममा भएको हो। त्यसैले उहाँहरूले विभिन्न प्रावधान 2 वर्षपछि तपाईँ व्यवस्थामाथि धेरै प्रश्न उठाउँदै हुनुहुन्छ। अब हिजोका दिनमा हामीले अन्य व्यवस्थाहरू चाहिँ अभ्यास गरे होइन? के अब राणाको व्यवस्थामा जाने, के अब पञ्चायतको व्यवस्थामा जाने, के तपाईँ यो बहुदलीय बहुलवाद होइन, यो तपाईँले यी 5वटा पिलरहरू जगाउनुपर्छ भनिरहनु भएको छ। फेरि त्यही व्यवस्थामाथि तपाईँ यो असफल भयो भन्दै हुनुहुन्छ। होइन, पुनर्विचार गर्नुपर्छ। हेर्नु, मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसीको 30 वर्षको जुन हामीले अभ्यास हामी कहाँ व्यवस्था भन्दा पनि पात्रको समस्या होला नि। होइन, व्यवस्थामा पनि समस्या देखियो। अब पात्र त छँदैछ, पात्र त सबै रिटायर भयो। यिनीहरूलाई तपाईँको यी एक्सपायर्ड भएछ। यिनीहरूलाई त तपाईँको क्यान्सर, नेपाल देशका यी तपाईँको मोटामोटी क्यान्सर भइसके होइन? के काङ्ग्रेस, के कम्युनिस्ट, होइन कुन व्यवस्था भयो भने ठिक हुन्छ हो। अब रह्यो नयाँ बहस सुरु गर्नुपर्छ। अब नयाँ बहस सुरु गर्न 30 वर्ष हामीले हेऱ्यौँ। 30 वर्ष पञ्चायती व्यवस्था पनि नेपाली जनताले हेरे, 30 वर्ष यो पार्लियामेन्ट्री मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी पनि हेरे, माओवादी पनि हेरे, कम्युनिस्ट पनि हेरे, काङ्ग्रेस पनि हेरे, यी भारतीय दलालहरूका पार्टीहरू पनि हेरे होइन, विखण्डनवादी पनि हेरे, आतङ्कवादी पनि हेरे होइन। सबै हामीले हेर्दाखेरि अब यत्तिकै यथास्थितिमा छोडिदिने त कृष्णजी, अब मुलुकलाई तपाईँको यही गाई जात्रा भइराखोस्, अल्पमत र बहुमतका खेल भइराखोस् होइन। के त हो नेक्स्ट। अब भनेको तपाईँको अब हामीले नेपाललाई तपाईँको नयाँ, मैले बारम्बार पहिला पनि भन्ने गरेको छु, यो तपाईँको जुन 64 सालको जुन पहिलो संविधान सभाको चुनाव भयो
601 सदस्यको संविधान सभाको चुनाव। त्यसपछि खिलराज रेग्मीद्वारा कर्मकाण्डी दोस्रो संविधान सभाको चुनाव जुन भयो, कर्मकाण्डी दोस्रो संविधान सभाको चुनाव भयो र त्यही कर्मकाण्डी दोस्रो संविधान सभा बनेपछिको त्यो जन्मेको बच्चा हो यो संविधान। खिलराज रेग्मीद्वारा गरिएको कर्मकाण्डी 601 सदस्यको संविधान सभाबाट बनेको यो तपाईँको अपाङ्ग तपाईँको संविधान हो र यो संविधान अहिले लागू भएको 5 वर्ष भयो। जुन संवैधानिक अदालतले प्रधानमन्त्रीले गरेको घोषणाको फागुन 11 गते तपाईँको बदर गर्दैछ भनेपछि हामी के अब यथास्थितिमा यही तपाईँको अभ्यासमा गरिराख्ने कि अब नयाँ विकल्पमा त्यही त नयाँ विकल्प तपाईँ भन्नुहोस् न। मैले त्यो भने अब नेपाल फेरि तपाईँको अर्को संविधान सभाको चुनावमा जानुपर्छ। हेर्नुहोस्, तपाईँ नेपाली जनतालाई उत्तेजित पार्ने दलहरूलाई बाढ भैलोमा लैजाने, मान्छेलाई एग्रेसनमा लैजाने, अर्को संविधान सभा चुनावको माग गर्ने। होइन, तपाईँ बारम्बार मलाई यही भनिराख्नुहुन्छ। पहिले मैले सुरुमै भनेको थिएँ, तर यो म्याच्योर भएको छैन होला, किनकि विभिन्न इस्युहरू छन्। विप्लवका तपाईँको वैज्ञानिक समाजवादका कुराहरू छन्, सिकर राउतका आफ्ना किसिमका लागि छन्, जयकृष्ण गोहित दुई पटक हाम्रो देशमा संविधान सभाको चुनाव, यो कर्मकाण्डी संविधान सभाको चुनाव हो। अब तपाईँ के तेस्रो संविधान सभा चुनाव? म त चुनौतीका साथ भन्छु। हेर्नुहोस्, पुष्पकमल दाहाल र उपेन्द्र यादवलाई म चुनौतीका साथ भन्छु, च्यालेन्ज गर्न चाहन्छु। नेकपा माओवादी 10 वर्ष जनयुद्धमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा संविधान सभाको चुनाव हुनुपर्छ भनेर हामी आन्दोलनमा थियौँ, शहादत भयौँ। तर उपेन्द्र यादव र प्रचण्डले धोका दिएर मिश्रित निर्वाचन प्रणालीमा 601 तपाईँको विशाल तपाईँको जाइन्ट 601 संविधान सभाको चुनाव गराए र समानुपातिकबाट सबै तपाईँको टिके समानुपातिक सांसद बनाएको छ। अहिले पनि टिके समानुपातिक सांसद। त्यही भएर मैले भनेको हामी कहाँ प्रणालीमा समस्या होइन, समानुपातिक निर्वाचन प्रणाली हामीले कस्ता पात्र ल्याउनुको निम्ति व्यवस्था गरेको हो त? तपाईँले भनेअनुसार त टिके ल्याइयो नि त, धन पैसा बुझाउनेलाई ल्याइयो नि त। हामी कहाँ त्यो पात्रहरूको समस्या हो नि, उनीहरूले कस्ता मान्छे ल्यायो भन्ने। समानुपातिक चुनाव प्रणाली जे हिसाबमा हामीले सोचेका थियौँ, अवधारणा बनाएका थियौँ, जसका निम्ति व्यवस्था गरेको, ती पात्रहरूलाई ल्याउन नसक्नुको कारण त हाम्रा राजनीतिक दल र यी नेताहरूको खराब मनोवृत्ति हो। सुधार गर्नुपर्ने त्यहाँ हो। तपाईँ किन बारम्बार व्यवस्था? मैले त्यही भने, जुन प्रणालीबाट, जुन व्यवस्थाबाट, जुन ऐन कानुनबाट पुष्पकमल दाहाल र उपेन्द्र यादव, म काङ्ग्रेसलाई भन्न चाहन्न, म तपाईँको केपी शर्मा ओलीलाई भन्न चाहन्न, म शेरबहादुर देउपा, गिरिजाप्रसाद कोइरालालाई भन्न चाहन्न, सुशील कोइरालालाई भन्न चाहन्न, तर पुष्पकमल दाहाल र उपेन्द्र यादव त्यतिखेरका 2063 साल पछिका तपाईँको अग्रगामी शक्ति थियो, क्रान्तिकारी शक्ति थिए र परिवर्तनकारी शक्ति थिए। नेपाली जनताले तपाईँको पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूलाई हेर्न चाहन्थे, तर उहाँहरूले त्यतिखेर धोका दिनुभयो र यो अहिले परिणाम, अहिले उहाँहरूले त्यो परिणाम भोगिराख्नु भएको छ। अहिले दुर्दशा छ। यसो हो नि त, राजनीतिक रूपमा सम्झौता गरियो नि। नेपालमा कुनै एउटा दल विशेषले, कुनै एउटा नेता विशेषले भनेको कुरो हुने स्थिति थिएन। संविधान सभाको चुनाव गर्दाखेरि नेपाली कांग्रेसलाई स्वीकार्य थियो र त्यो त सम्झौता गरेको होइन। त्यो सम्झौता गरेर धर्मनिरपेक्षता नेपाली कांग्रेसलाई स्वीकार्य थियो र सम्झौता गरेको थियो। देशलाई शान्ति प्रक्रियामा लैजानु थियो, यहाँ युद्ध थियो। त्यो अवस्था तपाईँले बिर्सन पाइन्छ? होइन, यो तपाईँको बृहत शान्ति सम्झौतापछि, मैले बुझेँ, बृहत शान्ति सम्झौतापछि, मधेस आन्दोलनले सेफ ल्यान्डिङ गराउँदापछि, थरवट आन्दोलनले सेफ ल्यान्डिङ गराउने बेलामा र अन्य आतङ्कवादी समूहलाई सेफ ल्यान्डिङ गराउने बेलामा त्यस्तो सम्झौता गर्ने जुन अहिले तपाईँको मुलुक तपाईँको एउटा स्ट्यागमेन्टमा छ। अहिले मुलुक तपाईँको कुन अवस्थामा छ? घोषणा वैशाख 17 र 27 गते गरेको घोषणा समिति चुनावको घोषणा, यो देशमा शान्ति तपाईँले देख्नु भएन? कति दैनिक सयौं मानिसहरू मर्थे द्वन्द्वको कारणमा। यो मुर्दा शान्ति हो कृष्णजी, यो मुर्दा शान्ति हो। तपाईँले जुन शान्ति भन्नुभएको छ नि, हामी सन्तुष्ट छैनौँ, मैले बारम्बार भनेको छु। तर यो नेपाली समाजको असन्तुष्ट त हरेक नेपाली होला नि। कसैलाई महँगीको समस्या होला, कसैलाई शिक्षाको होला, कसैका राजनीतिक मुद्दाहरू होला नि। हामी त कृष्णजी पहिलो संविधान सभादेखि 2063 सालदेखि हामीले असन्तुष्ट छौँ। हामी सेटिस्फाइड छैनौँ कि नेपाली समाजको प्रधान अन्तर्विरोध भनेको जातीय अन्तर्विरोध हो। तर यी दलाल तपाईँको पुँजीवादी कम्युनिस्ट पार्टीहरूले वर्गीय अन्तर्विरोध प्रधान बनाएर यो मुलुकलाई दुर्दशामा पारे। त्यसैले भन्दाखेरि के हो भन्दाखेरि तपाईँ जातीय कुरा फेरि उछाल्ने होइन, जातीय कुरा होइन, जातीय मुलुक कहाँ छ? हामी कहाँ जातीय विभेद? मुलुक बहुजातीय हो कि होइन? बहुजातीय हो, ठीक, बहुभाषी हो, बहुसांस्कृतिक हो। त्यही मुलुक बहुजातीय हो, बहुभाषिक हो, बहुधार्मिक सुन्दरता हो नि। त्यो अनुसारको संविधान, खोइ त्यो अनुसारको व्यवस्था, खोइ त्यो अनुसारको अनुहार सिंहदरबारमा देखिएको। हाम्रो संविधानले समानताको व्यवस्था गरेका छैन। समानता त हाम्रोमा मौलिक अधिकारको व्यवस्था छैन। यी त फ्यान्टास्टिक कुरा भयो। कुनै जात विशेषलाई विभेद गर्ने भनेर त्यहाँ उल्लेख गरेका छ र? यी त फ्यान्टास्टिक कुरा भयो। तपाईँलाई म एउटा तथ्याङ्क दिन्छु। हिजो मात्र इन्सपेक्टरको तपाईँको अधिकृत क्याडेटको सेनाको तपाईँको रिजल्ट आएको छ। त्यो तथ्य र तथ्याङ्क तपाईँ हेर्नुहोस्।
अस्ति मात्रै लोकसेवा आयोगको परिणामहरू निक्लिएको छ। त्यो तथ्य र तथ्याङ्क तपाईँ हेर्नुहोस्। ओ माई गॉड, म अचम्म पर्दैछु। सुन्नु, तपाईँ कहाँको समानता, पार्टीको कहाँको अध्यक्ष हुनुहुन्छ, स्वतन्त्रता, कहाँको होइन? स्वाभिमान? तपाईँ इन्सपेक्टरको रिजल्ट हेर्नुहोस्। मेरिटको आधारमा मान्छेको मूल्याङ्कन गर्ने कि जातको आधारमा गर्ने? होइन, मेरिट हेर्नु परेन? मेरिट पनि हेर्ने हो र जातीय अन्तर्विरोध छ नेपाली समाजमा। एउटा दलित भएको नाताले छुवाछुत हुन्छ यहाँ। हो, त्यसको निम्ति चेतना फैलाउने हो। होइन, त्यसको निम्ति चेतना फैलाउने हो, जातीय विभेद गर्ने मान्छेलाई दण्डित गर्ने हो। कानुन छ त्यसको निम्ति। सामाजिक चेतना र राजनीतिक अधिकार र संरक्षण पनि चाहिन्छ, संवैधानिक संरक्षण चाहिन्छ, होइन? उसलाई आरक्षण चाहिन्छ, उसलाई समानुपातिक प्रतिनिधित्व चाहिन्छ। छ त हामी कहाँ व्यवस्था? होइन, हरेक लोकसेवाको उसमा आरक्षणको व्यवस्था छैन, तपाईँको 100% गर्नुपर्छ। समानुपातिकको व्यवस्था छैन, तपाईँको 45% समावेशीको व्यवस्था छैन। 45% खुला गर्ने अनि 75% चाहिँ तपाईँ आरक्षित गर्ने खस आर्यलाई। त्यस्तो हुन्छ? त्यो समावेशी हो? होइन, उनीहरूको जनसङ्ख्याको हिसाब हेरेर छ नि त। होइन, तपाईँ पूर्ण कसको समानुपातिक संख्या गर्नु कति छ? पर्यो। 100वटा इन्सपेक्टर छ भने तपाईँको खस आर्यलाई 30वटा इन्सपेक्टर सुरक्षित गर्नु, बाँकी 70% तपाईँको अन्य जाति जनजातिहरूलाई दिनु पर्यो। नेपाल भनेको एकल राष्ट्रिय राज्य होइन। होइन, हामी कहाँ के हो भने यो जातको कुरो एउटा विषको कुरा हो। जातीय अन्तर्विरोध छ। क्षेत्रीय समुदाय भन्नुहोस्, ब्राह्मण भन्नुहोस्, दलित समुदाय भन्नुहोस्, त्यही भित्र पनि विभेदका कुराहरू छन्। यो बाइसनेस हो। तपाईँको नेपाली समाजमा जम्मा तपाईँको तथ्याङ्क विभागको तथ्याङ्कलाई हेर्ने हो भने हामी त मान्दैनौँ तथ्याङ्क विभागको तथ्याङ्कलाई। 30% मात्रै खसारिए छन्, बाँकी 70% गैर खसारिए छन्। अहिले नेपालमा भएका जति पनि तपाईँको प्रधानमन्त्रीहरू छन्, 40 जना प्रधानमन्त्री भए 260 वर्षमा, कति सबै खसारिए भएको छन्। ए बाबा, प्रतिस्पर्धा गरेर आएर प्रधानमन्त्री बन्न टिका लाएर भएका छन्। खिलराज रेग्मी टिका लाएर भएका छन्। यस्ता धेरै उदाहरण छन्। मेरो भनाइको मतलब के हो भने मुलुकमा जातीय अन्तर्विरोध प्रधान अन्तर्विरोध हो। यो हल नहुन्जेलसम्म यो मुर्दा शान्ति हुन्छ। यो हल समस्या नभइकन नेपालको राष्ट्रियता एकता मजबुत हुँदैन। यो हल नभइकन तपाईँको जयकृष्ण गोइदहरू जस्ता तपाईँको लाहानको मालपोत कारणमा बम विस्फोट हुँदैन। यो हल भइसकेसम्म तपाईँको थरवाट आन्दोलन तपाईँको रोकिँदैन। किनकि संहिताको नाममा संहिताको कुरा गर्ने। तपाईँले थरुवाटको कुरा गरिहाल्नु भयो। म तपाईँलाई प्रश्न सोध्छु, जातीयताको कुरो पनि आयो। तपाईँ थारू समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्छ। थारू समुदायमा थारूबाटै थारू अपेलित, थारूबाटै थारू उत्पीडित, थारूबाटै थारू शोषित, त्यो छ कि छैन? थारू कहिले प्रधानमन्त्री भयो यो देशको? होइन, छ कि छैन? होइन, मैले भने प्रधानमन्त्री भयो भने सबको कल्याण हुन्छ। सुन्नु, सामाजिक अन्तर्विरोध, प्रधानमन्त्री भयो भने सबको कल्याण हुन्छ। सुन्नु, सामाजिक अन्तर्विरोध, हामी कहाँ महिला राष्ट्रपति हुनुभयो, समग्र महिलाको कल्याण भयो। मतलब एउटा सुरुवात त भयो नि, वर्गीय अन्तर्विरोध छ। तर थारूलाई शोषण गर्यो, यो सामाजिक अन्तर्विरोध हो। तर मोटामोटी 260 वर्षदेखि यो मुलुकलाई शासन कसले गरेको? यो मुलुकलाई कमैया कमलरी कसले बनाएको? यो मुलुकलाई थरवाटमाथिको उपनिवेश कसले गराएको भनेको? खस आर्य नेतृत्वले, जो सिंहदरबारमा बसे, जो नारायणीमा बसे, जो बालवाटारमा बसे। पार्टीमा जातीय मुद्दालाई अब अगाडि बढाउन थाल्नु भयो हो? मलाई त्यस्तै नेपाल बहुराष्ट्रिय राज्य हो। बहुराष्ट्रिय राज्य हो नेपाल, र बहुराष्ट्रियहरूको मुक्तिका लागि नेपाल बहुराष्ट्रिय राज्यमा जानुपर्छ। यी तपाईँको यो जनवाद भयो या समाजवाद भयो, वैज्ञानिक समाजवादको अब सबै यो काम छैन। अब नेपाललाई अक्षुण्ण राख्ने भयो, यसको राष्ट्रियता मजबुत गर्ने भयो। त्यो बहुराष्ट्रिय भनेको बहुराष्ट्रिय अस्ति न जसपाहरूको राजपाहरूको उहाँ पनि यो शब्दावली मैले भेटेको थिएँ। जसपा राजपाको बारेमा मैले भनिसकेँ। जसपा राजपा भनेको भाजपाका भातृ भगिनी संस्था हुन्, इन्डियन एम्बेसीबाट सञ्चालित हुन्, सबै स्रोत दाना पानी उतैबाट आउँछ। मलाई जसपा राजपाको बारेमा बहुराष्ट्रिय भने के, त्यतातर्फ नजाउँ। बहुराष्ट्रिय भने के? बहुराष्ट्रिय भनेको नेपाल बहुराष्ट्रिय राज्य। संविधान सभा 2 मा तपाईँको संवैधानिक समिति राज्य पुनर्संरचना आयोगको प्रतिवेदन सबैलाई ज्ञात छ नि। अग्रगामी राज्य पुनर्संरचना आयोगले र अग्रगामी राज्य पुनर्संरचना बाँडफाँड समितिको प्रतिवेदनले बडा प्रष्ट भनेको छ नि कि नेपालमा 1% भन्दा बढी जनसङ्ख्या भएका राष्ट्रहरू छन्, जसको आफ्ना भाषा छ, संस्कृति छ, सामाजिक एकरूपता छ, उसको आर्थिक एकरूपता। देश बनाउने त होइन, देशभित्र आत्मनिर्णयको अधिकार सहित स्वशासित स्वायत्त प्रदेशहरू बनाउने हो। त्यो आत्मनिर्णयको अधिकार भनेको छुट्टिन पाउने अधिकार पनि त्यसमा आउँछ है। त्यो लेनिनले खतरनाक हुन्छ। थरवाट सुन्नु न, अहिले जुन शङ्का त्यसमै हो। यो आत्मनिर्णयको अधिकार योभन्दा अगाडिका थरवाट आन्दोलन, मधेस आन्दोलनहरू पनि उठेको कुरा हो। आत्मनिर्णयको अधिकारमा छुट्टिन पाउने अधिकार पनि त्यहाँ कुरा संलग्न पारिएको छ। लेनिनले युएसएसआरमा रसियामा प्रतिपादन गरेको आत्मनिर्णयको अधिकार त्यो कम्युनिस्टहरूको, हाम्रो भनेको राष्ट्रिय मुक्ति आन्दोलनकारीको निर्णय हो। थरवाट यदि स्वायत्त र आत्मनिर्णयको अधिकार भयो भने नेपालको राष्ट्रियता झन् मजबुत हुन्छ।
तपाईँहरूलाई के चाहियो? थरुवानको चाहिँ छुट्टै प्रदेश चाहियो? हामीलाई हाम्रो पहिचान, हाम्रो प्रतिनिधित्व, हाम्रो सघनता, हाम्रो सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकार सहितको स्वशासित स्वायत्त आत्मनिर्भरको अधिकार सहितको थारुवान प्रदेश चाहियो। कहाँदेखि कहाँसम्म? मेचीदेखि महाकालीसम्म जहाँ हाम्रा थाप थलो छन्, जहाँ हाम्रो सघन बस्ती छ, त्यो त स्वाभाविक हो। तर अहिले तपाईँलाई त्यो पुरै थरुवान प्रदेश बनाइदिएपछि हिजो एक मधेस एक प्रदेश भन्ने आज दुई प्रदेशमा चित्त बुझाउने के गर्छन् उनीहरूले? मार्काट हुन्छ। सुन, मधेसीको बारेमा लामो व्याख्या हुन्छ, हेर्नुहोस् कृष्णजी, होइन बाँच्यो नि त, बाँच्यो नि। ती मैले बारम्बार मिलाउनु पर्यो न कृष्ण, मैले बारम्बार मधेस र मधेसी, यहाँ न नेपालमा कोही मधेस छ न यहाँ कोही मधेसी छ। तपाईँ तराईमा गएर बुढापाका थारूहरूलाई सोध्नु, ती बजिया हुन्, ती देशिया हुन्, ती तपाईँको बनिया हुन्, होइन? ती तपाईँका भारतबाट, त्यो प्रश्नै छ नि। राजेन्द्र महतोले भन्दैन कि हामी त भारतीय मूलका अप्रवासी हुन्, भारतीय मूलका अप्रवासीको हितमा होइन, त्यो त इन्डियन नागरिक, त्यो त अब अहिले हिरो भएको छ। अहिले तपाईँको पार्लियामेन्टमा बालवाटारमा सिंहदरबारमा हिरो भएको छ राजेन्द्र महतो, तर त्यो नेपाली नागरिक होइन। एउटा कुरा नेपालीले बुझ्नु पर्यो, राजेन्द्र महतो विशुद्ध तपाईँको बिहारको मोतिहारीको तपाईँको चिउडा चिउडीको जन्मेको मान्छे हो। अब समाधान मैले त्यही भने अब समाधान थरवाट र मधेसीलाई तपाईँ कन्ट्राडिक्सन बडा हाम्रो तिनीहरू बजिया हुन्, देशिया हुन्, बनिया हुन्, खुला सीमा छ। युपी, बिहार र तपाईँको पश्चिम बङ्गालबाट तपाईँको व्यापार गर्न तराईमा आएका हुन्, हाम्रो भूमि, हाम्रो थात थलोमा आएका हुन्। 2007 सालपछि बढी आए। अहिले तपाईँको अर्को कुरा म तपाईँलाई भनौँ, अहिले यतिका मारवाडीहरू छन्, सारा तपाईँको उद्योग पुँजीपतिहरूमा कब्जा मारवाडी छ। के मारवाडी नेपाली हुन् त? होइन नि। केपी शर्मा ओलीले, होइन, म भन्दैछु, तपाईँ यो प्रश्न हुनुपर्छ हामीले। केपी शर्मा ओलीले टिका र खाँदा लगाउने बित्तिकै बोनाफाइड वंशजका नागरिक हुन् मारवाडी? होइन नि। यहाँको बोनाफाइड नेपाली वंशजका नागरिक कोही हुन् भन्दा तराईमा थारू, राजवंशी, गनगाई, तासपिरिया, कोचे, मेचे, धिमाल, झाँगड र हुन्। त्यहाँका दलितहरू हुन्। त्रिपाठी, शुक्ला, कर्ण, काइस्थ, महतो, झा, यी तपाईँका नेपाली नागरिक होइन नि। यो भ्रममा हामीले पर्नु हुँदैन। अब अन्त्यमा समय पनि सकिन थाल्यो। छोटकरीमा भनिदिनुहोस्, मैले प्रारम्भमै भनेको थिएँ, मुलुकमा सरकार निर्माण, कसलाई हटाउने, कसलाई के गर्ने भन्ने खेल चलेका छन्। यो कहिलेसम्ममा यो कुरोको अन्त्य होला? छोटकरीमा नेपाली जनतालाई कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, केपी ओली, शेरबहादुर देउपा, पुष्पकमल दाहाल, माकुने, झलनाथका पछि नेपाली जनता छैन, अहिलेको युवा छैनन्। जो पनि आएका छन् युवाहरू, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूको त्यहाँ भविष्य छैन, दुर्दशा हुन्छ। युवा र विद्यार्थी र मैले महिलाहरूलाई भन्न चाहन्छु, यिनीहरूलाई छोड्नुहोस्, यिनीहरूलाई त्याग्नुहोस् र नयाँ विकल्प दिनेतर्फ लाग्नुहोस्। यी काङ्ग्रेस कम्युनिस्टको विकल्प हामीले दिनुपर्छ। यी बुढाहरू जति पनि छन्, होइन, किडनी फेरिएकाहरू भन्नुहोस् या अरू फेर्नेवालाहरू भन्नुहोस्, या तपाईँका यी बुढापाकाहरूलाई हामी बिदा गरौँ। यी तपाईँको पशुपतिको तपाईँको त्यो के भन्छ नि, तपाईँको जलहरी भनौँ या यो त्यो ब्रह्मनालसम्म यिनीहरू लगेर यिनीहरूलाई हामीले यिनीहरूलाई अन्त गरौँ र हामीले यो मुलुकलाई अब बचाउनतिर अगाडि लाग्नुपर्छ। केपीका पछाडि, ओलीका पछाडि, शेरबहादुरका पछाडि अब युवाहरू, विद्यार्थीहरू, हाम्रो भविष्य त्यहाँ अन्धकार छ, त्यहाँ हामी लाग्नु हुँदैन, हामी आफै अगाडि बढ्नुपर्छ भन्ने अन्तिममा मेरो सल्लाह सुझाव छ। नत्र योभन्दा दुर्दशा ती युवा, विद्यार्थी र महिलाहरूको हुन्छ। हस्, धेरै धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।